ऐतिहासिक प्रमाण त यो चाहिँ भारतका चाहिँ उज्जैनी राजा विक्रमादित्यले चाहिँ सुरुवात गरेको भन्ने त भारतमै पनि त्यसको चर्चा प्रचर्चा भएको छ र विशेष गरेर यो चाहिँ अल-रुबिनी भन्ने एउटा इतिहासकारले पनि आफ्नो खोज गरिरहँदाखेरि उहाँले चाहिँ आफ्नो इतिहासमा आफ्नो चाहिँ अध्ययनमा उहाँले यो कुरा चाहिँ विक्रमादित्यले चाहिँ स्थापना गरेको सम्वत हो भनेर चाहिँ उल्लेख गरेका छन्। जस्तो आज एलेदोङ भनेर चाहिँ के अरे चाहिँ 5081 साल पुगेको छ। एरम्बल सम्वत नै 5081 साल भनेर चाहिँ गिन्ती गरिएको छ भने जो चाहिँ त्यसपछिका शक सम्वतहरू आएका छन्। शक सम्वत चाहिँ यो इस्वी सम्वत भन्दा जम्मा कति वर्ष जेठो भन्दाखेरि 57 वर्ष त जेठो हो हैन। हाम्रो चाहिँ हामी यो देशमा चाहिँ उत्पत्ति भयौँ। यो देशलाई चाहिँ एउटा यो स्टेजसम्म यो सभ्य आजको एउटा चाहिँ यो स्थानसम्म चाहिँ ल्याइपुर्याउने भनेको के हो को त भन्दाखेरि त्यही एलेदोङ स्थापना गर्नेहरूले नै चाहिँ यो स्टेजसम्म चाहिँ ल्याउनलाई एउटा मार्गदर्शन गरे होइन र। तर कुनै थामी समुदाय हिन्दू भनेर चाहिँ प्रमाणित गर्न सकिँदैन। कुनै राईहरूलाई चाहिँ हिन्दू भनेर प्रमाणित गर्न सकिँदैन। कुनै लिम्बूहरूलाई चाहिँ प्रमाणित गर्न सकिँदैन। तर एकाध मानिसहरू यस्ता छन् जो अहिले चाहिँ कोही मरेर गइसके होइन, काली राई भन्ने थिए। उनीलाई चाहिँ जे भए पनि एउटा चाहिँ स्वामी प्रपन्नचार्य भनेर सिकेपछि ठुलै मान्छे बनाइदिएकोले उहाँलाई चाहिँ के भन्छ हिन्दू भनिन्थ्यो। नमस्ते दर्शकबिन जो देश विदेशबाट हामीलाई निरन्तर हेरिरहनु भएको छ, तपाईहरुलाई हामी हार्दिक स्वागत गर्दछौँ। आज हामी नयाँ बहसमा तपाईहरुलाई लिएर जाँदैछौँ। हामीसँग मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङका केन्द्रीय सदस्य जीवन मङ्गोल हामीसँग हुनुहुन्छ। आउनुहोस् हामी उहाँलाई स्वागत गर्छौँ। जीवनजी, हजुरलाई स्वागत छ। हस्, धन्यवाद। विशेष गरेर तपाईहरुले जब नयाँ वर्ष विक्रम सम्वत नजिक आउँछ तब तपाईहरुले विरोध गर्नुहुन्छ। यो विरोध गर्नुको पछाडि खास यसको विशेषता के छ? यो ऐतिहासिक रूपमा यसलाई हेर्नुपर्ने हुन्छ। नेपालको सम्वत जो विक्रम सम्वत भनेर यहाँ प्रचार गरिएको छ र यसलाई एउटा पञ्चाङ्ग हिन्दू पञ्चाङ्गमा आधारित रहेर चाहिँ यसलाई नेपाल सरकारद्वारा नै यसलाई मान्यता दिइएको छ र यसको ऐतिहासिक पृष्ठभूमिले के भन्छ भन्दाखेरि यो विक्रम सम्वत नेपालको सम्वत होइन, यो चाहिँ विदेशी हो। यसलाई चाहिँ त्यसमा पनि हिन्दू सम्वत हो, यो विशेष गरेर भारतबाट आयातित हो भनेर हामीले भनेका छौँ। त्यसो भएकोले यो सम्वतको सट्टामा अरू सम्वत प्रयोग गर्नुपर्छ, यो सम्वत प्रयोग गर्नु हुँदैन भनेर चाहिँ हामीले आवाज उठाएको र हामीले यसलाई धेरै लामो समय नै भइसकेको छ र डाक्टर गोपाल गुरुङले यसको जुन थालनी चाहिँ गर्नुभएको थियो र त्यसकै हामी निरन्तरतामा रहेर चाहिँ काम गर्छौँ। तपाईहरुसँग त्यसको ऐतिहासिक प्रमाण के छ? ऐतिहासिक भारतीय हो अथवा यो हिन्दूहरूको हो भन्ने चाहिँ ऐतिहासिक प्रमाण त यो चाहिँ भारतका चाहिँ उज्जैनी राजा विक्रमादित्यले चाहिँ सुरुवात गरेको भन्ने त भारतमै पनि त्यसको चर्चा प्रचर्चा भएको छ र विशेष गरेर यो चाहिँ अल-रुबिनी भन्ने एउटा इतिहासकारले पनि आफ्नो खोज गरिरहँदाखेरि उहाँले चाहिँ आफ्नो इतिहासमा आफ्नो चाहिँ अध्ययनमा उहाँले यो कुरा चाहिँ विक्रमादित्यले चाहिँ स्थापना गरेको सम्वत हो भनेर चाहिँ उल्लेख गरेका छन्। विक्रमादित्य त नि नेपालमा पनि थियो नि त, त्यति बेलाको जुन समयमा थियो भनेर चाहिँ अहिलेको कतिजना मानिसहरूले दाबी गर्छन् नि त हैन। विक्रमादित्य चाहिँ नेपालमा थियो भन्ने कुरा चाहिँ त्यो भ्रम हो। किनभने नेपालको इतिहासलाई चाहिँ यहाँ तोडमोड गरेर चाहिँ उल्टो पाल्टो बनाएर अथवा जित्नेहरूको चाहिँ इतिहास लेखाएर हार्नेहरूको चाहिँ इतिहासलाई चाहिँ ढाकछोप गरेर चाहिँ बनाइएको इतिहास हो। त्यसो भएकोले जित्नेहरूले चाहिँ आफ्नो मनोमानी ढङ्गले चाहिँ यहाँ इतिहास लेखेका छन्। त्यो कुरा चाहिँ विगतदेखि नै हामीले भन्दै आएका छौँ र नेपालमा जो विक्रमादित्यले चाहिँ के अरे चाहिँ शासन गरेको भन्ने पनि छ, नभएको होइन।
तर विक्रमादित्यले चाहिँ त्यो भारतको चाहिँ उज्जैनी राजा विक्रमादित्यले सुरुवात गरेको चाहिँ विक्रम सम्वतलाई चाहिँ नेपालमा चाहिँ सम्वतको रूपमा प्रयोग गरेको भन्ने कुरा चाहिँ त्यसको प्रमाणहरू चाहिँ छन्। किन भन्दाखेरि यो त भारतमै पनि विक्रम सम्वत प्रयोग भएको हो। विक्रम सम्वत त चाहिँ जुन 2000 आज चाहिँ 77 साल चलिरहेको छ। 2077 भनेको त इन्डियाको विक्रमादित्यको चाहिँ ले स्थापना गरेको विक्रम सम्वतको चाहिँ हिसाब हुँदैछ। यहाँ नेपालको चाहिँ विक्रमादित्यको चाहिँ हिसाब भएको छैन यहाँ त। त्यसो भएकोले यो इन्डियाबाट आयातित हो भनेर चाहिँ हामीले भनेका हौँ। त्यसो भने के भन्छ भारतको मानिसहरूले त्यो विक्रम सम्वतलाई उहाँले किन मान्नु भएन र नेपालीहरूले हैन, यो यही तर्क छ नि त बीचमा, हैन? यो पहिला चाहिँ भारतवर्षमा विक्रम सम्वत मानिएको हो, नमानेको होइन। जस्तो अहिले पनि गुजरातमा जो नरेन्द्र मोदीको चाहिँ स्टेट भयो, गुजरातमा अहिले पनि हिन्दू क्यालेन्डर भनेर चाहिँ भनिन्छ, जो विक्रम सम्वतको चाहिँ त्यहाँ धुमधाम मनाउने क्रम अहिले पनि अब यहाँ जति बेला मनाइन्छ त्यहाँ पनि मनाइन्छ गुजरातमा, हैन? कतिपय स्टेटहरूमा अहिले पनि छ। तर त्यहाँको एउटा राष्ट्रिय रूपमा चाहिँ सम्वत चाहिँ अब यो विक्रम सम्वत चाहिँ हिन्दू सम्वत हो। जब चाहिँ भारत धर्मनिरपेक्ष भयो त्यसपछि विक्रम सम्वतलाई चाहिँ त्यहाँबाट चाहिँ खारिज गरेर त्यहाँ चाहिँ सन सम्वतलाई पनि चलायमान गरेको छ र अन्य त्यहाँका स्थानीय सम्वतहरूलाई प्रयोग गरिएको चाहिँ पाइन्छ। त्यही भएर यहाँको केही ऐतिहासिक अध्ययन गर्ने अनुसन्धान व्यक्तिहरूले, जो इतिहासकार हुनुहुन्छ, उहाँहरूले के दाबी गर्नुहुन्छ भने त्यही भएर भारतको विक्रमादित्य नभएर नेपालको अद्वितीय हो, भारतमा खारिज गरियो, नेपालमा चाहिँ एकदम सुचारू गरियो भनेको छ नि त। त्यसो होइन। नेपालमा चाहिँ 2077 वर्ष अगाडि चाहिँ विक्रमादित्य थिए भन्ने कुरा नै होइन, यो झुट कुरा हो। त्यतिखेर त यहाँ शासन सत्ता चाहिँ विक्रमादित्यले चलाए भन्ने कुरा नै यो भ्रम हो। किन भन्दाखेरि चाहिँ जस्तो लिच्छवी कालदेखिको एउटा भन्दा अगाडिको इतिहासलाई हामीले त्यो अध्यायलाई हेऱ्यौँ भने चाहिँ यलम्बरले चाहिँ शासन गरेका छन्। यलम्बरको चाहिँ 32 पुस्ताले शासन गरेको हो। चान्चुन चाहिँ भनौँ न यो लिच्छवीहरूको भनेको त 300 चाहिँ आफ्टर डेट भनौँ न AD 300 देखि त यता त आयो त, हैन? त्यसो भएकोले त्यो आधारमा चाहिँ जुन यहाँ चाहिँ त्यो विभिन्न चाहिँ अध्ययनहरू चाहिँ खोजहरू भएका छन्, त्यो खोजको आधारले चाहिँ के भन्छ भन्दाखेरि नेपालमा विक्रम सम्वत जो विक्रमादित्य भन्ने नाम चाहिँ थिएन भन्ने कुरा चाहिँ हामीले त्यो एउटा काल्पनिक हो, एउटा पात्र हो। पछि चाहिँ विक्रम सम्वतलाई चाहिँ नेपालमै अझै यसलाई स्थापित गर्नुपर्छ भन्ने हिसाबले यो विक्रमादित्यको कुरा ल्याएका हुन्, नत्र भने त्यो चाहिँ होइन। किनभने यदि त्यसो हो भने भारतको चाहिँ उज्जैनमा अहिले पनि विक्रमादित्यको चाहिँ अहिले पनि दरबार छ, भग्नावशेष छ। त्यसो भने नेपालमा पनि सञ्चालन गरेको छन् विक्रमादित्यले शासन त? होइन, शासन त्यो चाहिँ सञ्चालन गरे कि गरेनन् भन्ने त्यो इतिहासले त्यो त एउटा चाहिँ प्रमाणित गर्ने हो नि त। पुरातत्त्वविदहरू छन् यहाँ नेपालमा पनि। तर के हो भन्दा अनुमानको भरमा यो त भनिएको छ नि त नेपालमा त, अनुमानको भरमा नेपालको सम्वत हो भनिएको छ। अनि त्यसमा पनि अर्को कुरा के हो भन्दाखेरि यो आफैमा यो अनुमानको भरमा छ। दोस्रो कुरा के हो भन्दाखेरि यो एउटा हिन्दू पञ्चाङ्गमा आधारित सम्वत हो। हिन्दू पञ्चाङ्गमा चाहिँ हिन्दूहरूको देवी देवताहरूको चाहिँ त्यहाँ चाहिँ सम्पूर्ण तलदेखि चाहिँ 0 देखि चाहिँ 100 सम्मको जो अङ्क छ त्यो अङ्क चाहिँ हिन्दू पञ्चाङ्गमा आधारित छ के। जति पनि त्यहाँका चाहिँ तिथिमितिहरू छन् त्यो हिन्दू पञ्चाङ्गमा आधारित छन्। त्यसो भएकोले यो नेपालको मौलिक सम्वत हुनै सक्दैन। किनभने जति बेला चाहिँ यो देशमा यो आज 2077 वर्षको चाहिँ ठिक चाहिँ 1 साल अगाडि चाहिँ के हुन्थ्यो होला त चाहिँ यो सम्वतमा चाहिँ, हैन? त 2000 वर्षपछि छ नि त, हैन? 2000 वर्ष अगाडिको स्थितिमा हामीले चाहिँ फर्केर हेऱ्यौँ भने, त्यसलाई अध्ययन गऱ्यौँ भने के देखिन्छ भन्दाखेरि त्यतिखेर त पक्कै पनि यहाँको रैथानेहरूसम्म त थिए। जस्तो आज एलेदोङ भनेर चाहिँ 5081 साल पुगेको छ। यलम्बर सम्वत नै 5081 साल भनेर चाहिँ गिन्ती गरिएको छ भने जो चाहिँ त्यसपछिका शक सम्वतहरू आएका छन्। शक सम्वत चाहिँ यो इस्वी सम्वत भन्दा जम्मा कति वर्ष जेठो भन्दाखेरि
57 वर्ष त जेठो हो होइन। 57 वर्ष जेठो भनिसकेपछि त यो 57 त्यतिखेर चाहिँ के अरे चाहिँ यो इस्वीको चाहिँ 1 शताब्दी अगाडिको कुरा त के छ भन्दाखेरि त्यतिखेर त किराँतहरूको चाहिँ एलेदोङ सम्बन्ध नै चलायमान थियो त होइन। अनि कहाँबाट चाहिँ यहाँ चाहिँ आउने कुरा आउँछ, त्यतिखेर त किराँतहरूकै शासन थियो। जति बेला चाहिँ यो यलम्बर के अरे चाहिँ विक्रम सम्बन्ध नै स्थापना भएको थिएन त्यतिखेर त के थियो भन्दाखेरि किराँतहरूकै शासन थियो त। ठिक छ, यो सम्बन्ध मान्दाखेरि तपाईँहरूलाई चाहिँ कहाँ अप्ठ्यारो पर्छ त? होइन, अप्ठ्यारोको कुरा भन्दा पनि के हो भने यहाँ राष्ट्रियताको कुरा हुन्छ, मौलिकताको कुरा हुन्छ होइन। यहाँ चाहिँ आफ्नो धर्म बचाउँ, आफ्नो संस्कृति बचाउँ भन्ने जो हिन्दू अतिवादीहरू छन् नि, आफूलाई चाहिँ आफ्नो संस्कार, आफ्नो धर्म, आफ्नो सबै बचाउँ भन्छन्, आफ्नो सभ्यता बचाउँ भन्छन्। तर यो होइन, विक्रम सम्बन्धले चाहिँ आफ्नो सभ्यता बचाउने हो त। त्यसो भने त यहाँ आफ्नो सभ्यता बचाउनुको लागि त यहाँ चाहिँ विभिन्न हाम्रा चाहिँ के अरे चाहिँ सभ्यतासँग जोडिएका चाहिँ एलेदोङहरू छन्, बुद्ध सम्बन्ध छ होइन र, नेपाल सम्बन्ध छन्। अनि चाहिँ त्यति मात्र होइन, अब सोनाम सम्बन्ध छन् होइन, ग्याल्बोको चाहिँ छुट्टै सम्बन्ध छ। त्यसो भने त्यो सम्बन्ध विक्रम सम्बन्ध लागू नगरेर यो एलेदोङ सम्बन्ध जुन बुद्ध सम्बन्ध होइन, नेपाल सम्बन्ध किन लागू नगरेको त? अब त्यो त सरकारले चाहिँ लागू गर्नुपर्ने, जो चाहिँ सत्तामा बसिया छन् सत्तामा बस्नेहरूले लागू गर्नु पर्यो। तर के हो त भन्दाखेरि उनीहरूले सम्बन्ध लागू गर्नु पछाडिको खास कारण चाहिँ के हो? मैले विक्रम सम्बन्ध लागू गर्नुको पछाडिको खास कारण नै के हो भन्दाखेरि हिन्दूलाई चाहिँ बलियो बनाउनु, हिन्दूको जरालाई चाहिँ बलियो बनाउनु। किन भन्दाखेरि जब तपाईँको जन्मदेखि मृत्युसम्म, मृत्यु पर्यन्त पनि त्यो चाहिँ अनन्तकालसम्म चाहिँ त्यो सम्बन्ध चाहिँ के छ भन्दाखेरि तपाईँ हाम्रो चाहिँ एउटा जीवनमा चाहिँ प्रयोग भएको छ कि तपाईँ बुद्धिस्ट नै भए पनि, तपाईँ चाहिँ कुनै पनि जस्तो बुद्धिस्ट भए पनि, नेपालको कन्टेक्स्टमा क्रिस्चियन भए पनि, इस्लाम भए पनि त्यो सम्बन्धले चाहिँ के गरेको छ भने चाहिँ एउटा चाहिँ ब्राह्मणवादीहरूलाई काहीँ न काहीँ एउटा चाहिँ त्यसले सपोर्टेड गरेको छ क्या, हिन्दूहरूलाई चाहिँ सपोर्टेड गरेको छ। हाम्रो लागि त के फाइदा छ र होइन। तिथि मिति बारको गतेको कुराहरू छन्, त्यो गते त विश्वव्यापी चल्या हो। तर के हो भन्दाखेरि तिथि मितिको कुरा छ नि, तिथि मिति त्यो औँसी पूर्णे के भन्ने छ नि त, त्यो भनेकै त्यो हिन्दू पञ्चाङ्गमा आधारित हो नि त तिथि मिति त। त्यो तिथि मितिले के गर्छ त भन्दाखेरि हिन्दू एउटा चाहिँ जो हिन्दूवादलाई चाहिँ बढी सपोर्ट गरेको देखिन्छ र त्यो हिन्दू धर्मकै एउटा अभिन्न अङ्ग भन्ने पनि हो। किनभने नेपालमा चाहिँ हामीले के भन्छन् धर्मनिरपेक्ष भनिसकेपछि यहाँका चाहिँ के रैथाने धर्म चाहिँ घोषणा गर, जस्तो नेपाल सम्बन्धलाई नै चाहिँ त्यसलाई चाहिँ त्यो नेपाल सम्बन्धकै पञ्चाङ्गलाई चाहिँ निर्माण गरौँ होइन, यहाँकै रैथाने पञ्चाङ्गहरू निर्माण गरौँ, यहाँकै एलेदोङहरूलाई स्थापित गरौँ, यहाँकै बुद्ध सम्बन्धहरूलाई स्थापित गरौँ। किन उताबाट ल्याउनु पर्यो त? अनि राष्ट्रियताको कुरा गरिरहँदाखेरि तपाईँहरू त विदेश निकाला गर्नुपर्छ, फाँसी दिनुपर्छ, तपाईँहरू विदेशबाट सञ्चालित हुनुहुन्छ भनेर भन्नुभएको छ नि तपाईँहरूले होइन। त्यो भन्नेले जे पनि भन्छ, किनभने उसलाई मन परेन, मन नपरेपछि तपाईँको नाक त टेढो रहेछ भनेर म पनि भन्छु नि, तपाईँले मन नपर्दा त होइन। तपाईँको नाक टेढो होस् कि तपाईँको सोझो होस्, तर मन परेन, त्यसो भएकोले तपाईँको आँखा एउटा सानो रहेछ, यो त कस्तो डेढो हेर्दो रहेछ त भन्छ नि जसले पनि, त्यो ठुलो कुरो होइन। तर के हो भन्दाखेरि सत्य तथ्य कुरा चाहिँ प्रमाणित कुरा चाहिँ गर्न पर्यो। जो ऐतिहासिक पृष्ठभूमि बोकेको हाम्रा चाहिँ त्यत्रो सम्बन्धहरू छन्, नेपालकै सम्बन्धहरू छन्, ती सम्बन्धहरू चाहिँ किन प्रयोग नगर्ने त? प्रयोग गर्दा त हुन्छ। हामीले के भनेको भने अरूलाई चाहिँ सतोसराप गर्ने, विदेशी भन्ने होइन, विदेशी धर्म रे, विदेशी सम्बन्ध रे होइन, इङ्ग्लिस बोल्यो भने चाहिँ यो चाहिँ के अरे चाहिँ विदेशीहरूको भाषा हो भनिदिने। त्यसो भने नेपालको यहाँका बहुभाषा बोल्नेहरूलाई चाहिँ खोइ त सम्मान, खोइ त राज्यको चाहिँ त्यो त्यसलाई चाहिँ संरक्षण सम्वर्धन गर्नको लागि नीतिगत कुरा खोइ। यहाँका सम्बन्धहरू चाहिँ ल उताको विक्रम के अरे चाहिँ सङ्घ सम्बन्धलाई चाहिँ नमान्ने हो भने नेपालको सम्बन्ध स्थापित गरौँ भन्दाखेरि यो त कुनै चाहिँ साम्प्रदायिक हुने कुरा होइन र कसैको अधिकार हनन हुने कुरा पनि होइन। यो भनेको नेपालको माटोसँग चाहिँ सुहाउँदिलो कुरा हो, नेपालको राष्ट्रियतासँग जोडिएको कुरा हो, नेपालको सभ्यतासँग जोडिएको कुरा हो नि त। तर तपाईँकै मुख अनुहार गरेको मङ्गोलहरूले नै यो विक्रम सम्बन्ध नआइकन शुभकामना आदान प्रदान गर्ने त तपाईँको मङ्गोल भन्ने मान्छेहरू अग्रपन्थी होइन। त्यो कुरामा यस्तो हुन्छ, कति मानिसहरूले चाहिँ बुझेका छैन
नबुझेर चाहिँ उसले शुभकामना प्रदान गर्यो। हिजो दसैँ हाम्रो हो के अरे हाम्रो होइन भन्दाखेरि हामीले गाली गर्नेहरू पनि त अहिले दसैँ बहिष्कार गर्दैछ नि त समय आउँछ मान्छेले बुझ्दै जान्छ। सबैभन्दा ठुलो कुरा चेतना हो, त्यसो भने यो बहिष्कार गर्नुपर्छ यो विक्रम सम्बत। अब बहिष्कार भन्दा पनि यसलाई चाहिँ हामीले के भनेका हो भने यो खारेज गरेर चाहिँ नेपालको चाहिँ मौलिक सम्बन्धहरू स्थापित गर्नुपर्छ भनेर हामीले भने हो। बहिष्कार किन? बहिष्कार त हामीले चाहिँ के अरे त्यो पनि ठिक छ, त्यो आफ्नो ठाउँमा चाहिँ कसैले मान्छ भने त्यसलाई हामीले चाहिँ इन्कार गर्ने भनेका होइनौँ। इन्कारै गरेको मानियो नि त। तर के हो भन्दाखेरि हामीले कहीँ इन्कार गरेको भन्ने कुरा हो। हामीले यति मात्र भन्दैछु कि नेपालको सम्पदहरूलाई चाहिँ किन मान्यता नदिने त? नेपालको जस्तो 5081 वर्ष भनेको त सबैभन्दा पुरानो भयो नेपालको। विश्वकै चाहिँ के अरे दोस्रो तेस्रोमा आउँछ चाहिँ यो सम्बन्ध भनेको 5081 भनेको एलेदोङ होइन। यो एलेदोङ यति पुरानो सम्बन्ध हो कि एउटा चाहिँ यो त 5000 भनेको त जोक त होइन नि त। अहिले इस्वी सम्बन्ध भनेको चाहिँ के अरे चाहिँ 2021 चल्दैछ होइन, 2077 चल्दैछ विक्रम सम्बन्ध होइन। त्यो भन्दा पनि कति गुणा चाहिँ पुरानो भयो नि त। भनेपछि यति पुरानो एउटा चाहिँ सम्बन्ध जो चाहिँ एउटा ऐतिहासिक यसको पृष्ठभूमि यसको चाहिँ इतिहास भएको, यसको चाहिँ एउटा चाहिँ नेपालको चाहिँ यहाँका मूलवासीहरूले त साँच्चै भन्यो भने नेपालको मूलवासीहरूको चाहिँ यो सम्बन्ध पनि हो के। तर के हो भन्दाखेरि नेपालका मूलवासीहरूको चाहिँ सम्बन्ध भनेर नै कतिपय राज्य सत्तामा बस्नेहरूलाई चाहिँ मन नपरेको मन नपरिसकेपछि बरु हिन्दूको एउटा चाहिँ अस्तित्व पनि रहने, हिन्दूको अस्तित्व रहने सम्बन्ध नै हामीले राख्नुपर्छ भनेर चाहिँ राखिरहेको। सबैजनाले यो सम्बन्धलाई नयाँ वर्ष भनेर मानिरहँदाखेरि तपाईँहरूलाई दुःख लाग्नुको कारण चाहिँ के? होइन, दुःख हामीले किन दुःख लाग्नु र? हामीले त दुःख मानेको होइन, तर यो हाम्रो राष्ट्रियतासँग सम्बन्धित छैन भनेको। किनभने हाम्रो राष्ट्रियता हाम्रो माटोको कुरा गरिरहेछौँ नि त। हामी त यो देशको, हामी चाहिँ आज भूमिविहीन, हामी देशविहीन अवस्थामा छौँ, हामी चाहिँ अधिकारविहीन छौँ, हामीले चाहिँ अन्यायमा पारियो भनेर चाहिँ हामीले आवाज उठाइरहेका छौँ नि त। यसको मतलब के हो त भन्दाखेरि हामीलाई चाहिँ हाम्रो इतिहास चाहियो, हाम्रो चाहिँ सभ्यता चाहियो, हाम्रो चाहिँ अस्तित्व चाहियो भनेको होइन। हाम्रो चाहिँ हामी यो देशमा चाहिँ उत्पत्ति भयौँ, यो देशलाई चाहिँ एउटा यो स्टेजसम्म यो सभ्य आजको एउटा चाहिँ यो स्थानसम्म चाहिँ ल्याइ पुर्याउने भनेको के हो त भन्दाखेरि त्यही एलेदोङ स्थापना गर्नेहरूले नै चाहिँ यो स्टेजसम्म चाहिँ ल्याउनलाई एउटा मार्गदर्शन गरे होइन र? त्यसो भएकोले त्यो सम्बन्धहरू चाहिँ फ्याँक्ने अनि चाहिँ बाहिरबाट ल्याएको इम्पोर्टेडहरूलाई चाहिँ ल्याएर यहाँको राष्ट्रिय हो भनेर चाहिँ राष्ट्रियता पिट्ने ढङ पिट्न मिल्छ त? यो त मिलेन। र अर्को कुरा के हो भन्दाखेरि हामीले यदि चाहिँ ल बुद्ध पनि त 2700 वर्ष भयो होइन, 2600 वर्ष अगाडिको चाहिँ बुद्ध नेपालमै थिए भन्ने त्यसको प्रमाणिक इतिहास हो। यो कुनै काल्पनिक त होइन नि कल्पनामा। जसरी चाहिँ यहाँ चाहिँ विक्रमादित्य चाहिँ नेपालमै शासन गरेका थियो भनेर कल्पना गरेर चाहिँ मान्छेले भने जस्तो होइन मिथ्याङ्क बनाएर चाहिँ अतथ्य कुरा चाहिँ असान्दर्भिक कुराहरू चाहिँ ल्याएर जोडेर चाहिँ यसलाई जबरजस्ती चाहिँ यो चाहिँ राष्ट्रियतासँग गाँसिदिने चाहिँ त्यसको साइनो जबरजस्ती गाँसिदिने काम त गरे होइन त बुद्धको त। बुद्ध स्वयं थिए, आज त विश्वले मानिरहेको छ। आज लुम्बिनी जिउँदैछ नेपालमै, आज वर्तमान नेपालमा लुम्बिनी जिउँदैछ। वर्तमान नेपालमा चाहिँ यलम्बर थिए भन्ने कुरा चाहिँ आज जिउँदो प्रमाणित इतिहास छ। भनिसकेपछि यो त कुनै काल्पनिक कुरा त होइन। यो कल्पना गरेर मिथक तयार गरेर चाहिँ कुनै रुखको फेदामा समुद्रको किनारमा गएर गुफामा बसेर यसो एकान्तमा बसेर शान्त तरिकाले चाहिँ कल्पना गरेर होइन यसो आँखा चिम्म गरेर चाहिँ अब सपनामा चाहिँ के आउँछन् होइन, आफ्नो चाहिँ अगाडि चाहिँ त्यो पुरा खेलिरहेको कुराहरूलाई चाहिँ यसो कापीमा उतारेको त होइन नि त। यो त यथार्थ हो, यसको प्रमाण छ, जिउँदो प्रमाण छ। 32 पुस्ताले के अरे चाहिँ यलम्बरको सन्तानले चाहिँ शासन गर्यो भने इतिहास छ। त्यसो भने एकदम सम्बन्ध अहिलेको नेपाल सरकारले मैले पनि भन्नु खोजेको जोड दिनु खोजेको चाहिँ उहाँहरूले किन लागू नगरेको त्यो कुरा? उहाँहरूले यो सम्बन्धलाई चाहिँ लागू होइन, यो किन सम्बन्ध लागू गर्नु हुँदैन? यो लागू नगर्नुको कारण एउटै कारण म के भन्छु भने नेपाल जब पृथ्वीनारायण शाहले एकीकरण गरे त्यसपछि नेपाल असल हिन्दुस्तान भनेको यही हो भने नम्बर 1। दोस्रो नम्बर के हो भन्दाखेरि जब चाहिँ जङ्गबहादुरले चाहिँ कोतपर्व मचाएर चाहिँ नेपालमा जब कानुन बनाए विधिगत हिसाबले चाहिँ नेपाललाई चाहिँ अझ हिन्दू चाहिँ मनुस्मृतिमा आधारित राज्य बनाए, त्यसपछि झन् त्योभन्दा चाहिँ डरलाग्दो चाहिँ एउटा चाहिँ हिन्दू राज्यको चाहिँ अभ्यास भयो। त्यसपछि राजा महेन्द्रले नेपाललाई 2017 सालमा चाहिँ जब
बीपी कोइरालाको चाहिँ मन्त्रीमण्डललाई अपदस्थ गरेर चाहिँ जब नेपाललाई चाहिँ पञ्चायत व्यवस्था चाहिँ घोषणा गरे र 2019 सालमा चाहिँ जब नेपालको संविधान भनेर चाहिँ जो निर्माण भयो, त्यो संविधानले चाहिँ के गर्यो, तेस्रो नम्बरमा नेपाललाई चाहिँ पूर्ण रूपमा अझ सशक्त तरिकाले, संवैधानिक तरिकाले चाहिँ के गर्यो, हिन्दू राष्ट्र बनायो। हिन्दू राष्ट्र मात्र बनाएन, अरूको भाषा, धर्म, संस्कार, संस्कृति, सभ्यता, हैन, यहाँका चाहिँ सभ्यतासँग जोडिएका चाहिँ सम्बन्धको कुरा छोडिदियो। खाली के हो त भन्दाखेरि जुन हिन्दूको झन्डालाई चाहिँ के अरे मान्यता दिने, संवैधानिक मान्यता दिने काम 2019 सालमै भएको हो। अनि चाहिँ विक्रम सम्बन्धलाई मान्यता दिने 2019 सालमै भएको, गाईलाई राष्ट्रिय मान्यता दिने, के संवैधानिक मान्यता दिने 19 सालमै भएको, नेपाल हिन्दू राज्य भनेर चाहिँ भनेको आधिकारिक रूपमा चाहिँ 2019 सालमै भएको, यहाँका भाषा नेपाली चाहिँ राष्ट्रिय चाहिँ के अरे भाषा हो भनेर, सम्पर्क भाषा हो भनेर चाहिँ बनाएको 2019 सालमा हो। संवैधानिक मान्यता प्राप्त गरेको त त्यो। त्यसो भएकोले गर्दाखेरि जति पनि चाहिँ त्यो नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नको लागि उनीहरूले चाहिँ योजनाबद्ध ढङ्गले चाहिँ पृथ्वीनारायण शाहको पालादेखि लिएर, त्योभन्दा अगाडि जाउँ, दरवेश शाहको पालादेखि राम शाहदेखि पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहदेखि लिएर चाहिँ जङ्गबहादुर राणादेखि लिएर चाहिँ राजा महेन्द्रसम्म आउँदाखेरि त्यो पूर्ण रूपमा हिन्दूमा आधारित पञ्चाङ्ग, हिन्दूमा आधारित चाहिँ के अरे पात्रो, हिन्दूमा आधारित चाहिँ विक्रम के अरे सम्वत, हिन्दूमा आधारित चाहिँ झन्डा, हिन्दूमा आधारित मन्त्र सबै तयार भएको होइन। अहिले पनि तपाईँले चाहिँ नेपालको चाहिँ के अरे चाहिँ निशान छापमा चाहिँ के छ भन्दाखेरि त्यहाँ संस्कृतमा एउटा मन्त्र छ, श्लोक छ, होइन, छ नि त। अहिले पनि कति चाहिँ हाम्रा चाहिँ के अरे हामी जन्मिसकेपछि हामीले चिना बनाउनु पर्ने हुन्छ। त्यो चिना बनाउँदाखेरि पनि के अरे चाहिँ जम्बूद्वीपे भारत खण्डे नेपाल देशे फलाना फलाना निवासी भनेर चाहिँ यसरी चाहिँ गरेर चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ आज पनि बनाउँछ। ती त सबै के हो त, इम्पोर्टेड हो त, हिन्दूमै आधारित हो। त्यही कुरालाई के गर्यो त भन्दाखेरि संवैधानिक रूपमा चाहिँ मजबुत गराएर चाहिँ ल्याएका हुन् र उनीहरूले चाहिँ हिन्दूको अखाडा बनाउन खोज्या हो, विश्वको चाहिँ एउटा एक्लो आखिरी हिन्दू राष्ट्र बनाउन खोज्या हो, तर त्यो त सफल भएन। किन भन्दाखेरि यहाँ अहिन्दूहरू छन्, बुद्धिस्ट छन्। तपाईहरु मंगोललाई मात्र यो टाउको दुखाए किन? अरु पनि छन् त नेपालमा, यत्रो जाति छन्, यत्रो भाषा हैन, तपाईले त्यत्रो किराँत, त्यत्रो पहिचानवादी, यहाँको तामाङलाई हरे लिम्बू सुनुवार हरेक जातिहरू छन् त। उहाँहरूलाई चाहिँ यो कुनै विरोध पनि छैन, उहाँहरूले शुभकामना आदान प्रदान गर्नुहुन्छ। यो विक्रम सम्बन्धमा उहाँहरू रमाउनु भएको छ, तपाईहरुलाई चाहिँ किन टाउको दुखाइ? हैन, शुभकामना आदान प्रदान गर्नु उहाँहरूको कुरा हो हैन, उहाँहरूको सद्भाव स्वीकार गर्नु हो नि, हैन, स्वीकार गर्नु नगर्नु उहाँहरूको कुरा हो। शुभकामना आदान प्रदान गर्नु त एउटा मान्छेले सद्भावले गर्ला के गर्ला त्यो आफ्नो ठाउँमा छ, त्यसमा व्यक्तिगत रूपमा नजाउँ। तर म के भन्छु भने संस्थागत हिसाबले अहिले पनि के छ भन्दाखेरि धेरै चाहिँ त्यस्ता चाहिँ पहिचानवादी, विशेष गरेर पहिचानवादीहरूले नेपालको जति पनि विक्रम सम्वतको विषयमा आवाज उठाएको छ, विक्रम सम्वतलाई चाहिँ के अरे चाहिँ यसलाई खारेज गर्नुपर्छ भन्ने त उनीहरूको पनि मान्यता छ। मैले धेरैको अध्ययन गर्छु, तर उहाँहरूले के छ त भन्दाखेरि यो कुरा एउटा चाहिँ जनमानसमा लानु, पब्लिकमा लगेर चाहिँ बुझाउन नसक्नु उहाँहरूको आफ्नो चाहिँ कमजोरी होला हैन। तर के हो भन्दाखेरि भित्र मनमा त लागेको छ नि त, कसलाई चाहिँ विक्रम सम्वत चाहिँ मानेर चाहिँ आफ्नो चाहिँ एलोदोङलाई चाहिँ बहिष्कार गर्छ त? गर्दैन, कसैले पनि गर्न चाहँदैन नि। तर के हो भन्दाखेरि जस्तो यहाँ चाहिँ के अरे चाहिँ लोसार मनाउँछ, लोसारमा नयाँ वर्षै हो त्यो हैन, तामाङ समुदायको लागि लोसार, ग्याल्बो लोसार चाहिँ शेर्पाहरूको लागि त्यो नयाँ वर्षै हो हैन। त्यसपछि यता चाहिँ तमुहरूको चाहिँ लोसार भनेको नयाँ वर्षै हो। तर यहाँको चाहिँ के भन्दाखेरि यो चाहिँ स्थानीय यहाँका चाहिँ स्थानीय चाहिँ हो, यो चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय हुन सक्दैन कि हामीले मानि हाम्रो सभ्यतासँग जोडिएको चाहिँ अन्तर्राष्ट्रिय बनाउन सकिँदैन? सकिन्छ नि त। तर के छ भन्दाखेरि यहाँ त चाहिँ यो बाहिरबाट जो चाहिँ बाहिरबाट आएका मानिसहरूले बाहिरबाट आएका चाहिँ बोकेर ल्याएको चिजहरूलाई चाहिँ प्यारो लाग्दो रहेछ, त्यही भएर त्यो प्यारो लागेर चाहिँ गरिरहेका छन्। अब हाम्रो मान्छेले चाहिँ के हो भन्दाखेरि कतिले चाहिँ अन्जानमा चाहिँ गरिरहेछन् हैन। हाम्रो मान्छे सबै त्यही लेभलमा उनीहरुकै लेभलमा पुगेको भए त अर्कै कुरा हुन्थ्यो नि। अहिले पनि हाम्रो मान्छेहरू ग्रामीण भेगमा गयो भने
चाहिँ आफ्नो चाहिँ धर्म, आफ्नो भाषा, आफ्नो संस्कृतिको विषयमा अझै पनि मौन छ, अझै पनि चाहिँ के अरे कन्फ्युजनमा छन्। किन भन्दाखेरि 2019 सालको संविधानले नेपालमा पुरै एक छापे बनाइदिएको छ। उसले के त्यो हिन्दूभन्दा बाहिर सोच्नै सक्दैन। एउटा घटना म तपाईँलाई बताइदिन्छु। हामी प्रशिक्षणको कार्यक्रम, सङ्गठन विस्तारको क्रममा चाहिँ हामी सिन्धुपाल्चोकको चाहिँ त्रिपुरा सुन्दरी नगरपालिका के अरे चाहिँ गाउँपालिका वडा नम्बर 2 मा चाहिँ त्यहाँ पुग्यौँ, थामी बस्तीमा। हामीले चाहिँ त्यही के अरे हाम्रो चाहिँ सङ्गठन अभियानको कुराहरूलाई चाहिँ लिएर चाहिँ हामी त्यहाँ पुग्यौँ। निकै आक्रोश उहाँहरूले बताउनु भयो र उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ संस्कार, संस्कृति, सभ्यता, पहिचानको अस्तित्वको विषयमा चाहिँ हामीले छलफल गर्ने क्रममा उहाँहरूले चाहिँ के अरे अब तपाईँहरू चाहिँ धर्म चाहिँ के मान्नुहुन्छ भन्दाखेरि हामी त हिन्दू मान्छौँ भन्नु। हेर्नुहोस् होइन, तर कुनै थामी समुदाय हिन्दू भनेर चाहिँ प्रमाणित गर्न सकिँदैन, कुनै राईहरूलाई चाहिँ हिन्दू भनेर प्रमाणित गर्न सकिँदैन, कुनै लिम्बूहरूलाई चाहिँ प्रमाणित गर्न सकिँदैन। तर एकाध मानिसहरू यस्ता छन् जो अहिले चाहिँ कोही मरेर गइसके होइन, काली राई भन्ने थिए, उनीलाई चाहिँ जे भए पनि एउटा चाहिँ स्वामी प्रपन्नचार्य भनेर सिकेपछि अब ठुलै मान्छे बनाइदिएकोले उहाँलाई चाहिँ के भन्छ हिन्दू भनिन्थ्यो। उहाँलाई त 3 डोडे चाहिँ धागो जनै लगाइदिएर चाहिँ हिन्दू बनाएको। त्यही पनि अरूले त त्यो पनि लगाउन पाएको छैन, लगाउँदैन, बहिष्कारै गरेको उहिले कुनै समयमा होइन। त्यसो भएकोले गर्दाखेरि त्यहाँ चाहिँ मैले भने तपाईँहरू चाहिँ कसरी हिन्दू भन्दाखेरि त्यो त थाहा भएन भन्नु। तपाईँले चाहिँ के चाहिँ सबै यो चाहिँ जो ब्राह्मणहरूले गर्ने कर्मकाण्ड तपाईँ सबै गर्नुहुन्छ? छैन, हाम्रो त आफ्नै छ। हामी चाहिँ सिमे भूमि पुज्छौँ, अनि सिमे भूमि चाहिँ पुज्ने मान्छे चाहिँ हिन्दू कसरी हुन्छ भनेर भन्दाखेरि त्यो त थाहा भएन। अनि तपाईँहरूको थामी समाज छैन यहाँ भन्दाखेरि थामी समाज त सुने हो, 1-2वटा पुस्तक पनि ल्याएको। अब त्यही त हो नि, चाहिँ सङ्गठन लिएर त कोही पनि आएन भन्ने खालको कुरा गर्यो। यहाँ त के भन्दाखेरि हाम्रो मान्छेहरूले चाहिँ संस्था चाहिँ खोलेका छन् हाम्रो समाजको लागि भनेर, चाहिँ हाम्रो समाजको चाहिँ सोसाइटीको लागि भनेर, तर उहाँहरूले चाहिँ त्यो स्तरमा पुग्नु भएकै छैन। नपुगिसकेपछि के भन्दाखेरि हाम्रो मान्छे अन्धकारमा छन्, अन्धकारमा भइसकेपछि त मान्न पर्यो नि त। त्यही भएर त्यसको एउटा चाहिँ हाम्रा आम मूलवासीहरू, मङ्गोलहरू, यहाँका चाहिँ जो उपेक्षित बनाइएका र पिछडाइएका समुदायहरू छन्, जो चाहिँ यहाँ चाहिँ आफ्नो भाषाबाट वञ्चित गरिएका छन् र आफ्नो धर्मबाट वञ्चित गरिएका छन् र सयौँ वर्षदेखि यहाँ चाहिँ गुलाम बनाइएको कारणले गर्दाखेरि हाम्रो मान्छेमा चाहिँ त्यो स्तरको, त्यो लेभलको चाहिँ सोच्ने, त्यो लेभल चाहिँ एउटा खोज्ने स्थितिमा अझै पनि पुगेका छैनन्। हाम्रै विद्वानहरू पनि अलमलिनु भएको छ। तर कतिपय अहिलेका चाहिँ नयाँ खोज गर्ने, अनुसन्धान गर्ने अलिकति स्वतन्त्रता प्राप्त भएको कारणले गर्दा केही हदसम्म चाहिँ अहिले चाहिँ खोजी गरिरहेका छन्। जस्तो चाहिँ नयाँ चाहिँ विद्वानहरू चाहिँ जन्म भएका छन्, नयाँ चाहिँ अनुसन्धानविदहरू चाहिँ जन्म भएका कारणले गर्दाखेरि र हाम्रो पनि समुदायबाट चाहिँ त्यो स्थानमा चाहिँ पुग्न थालेको कारणले गर्दाखेरि अहिले चाहिँ खोजी हुन थाल्यो, अहिले चर्चा हुन थाल्यो। पहिला चाहिँ एक छत्र ब्राह्मण, अहिले चाहिँ हिन्दू पञ्चाङ्गमा चाहिँ त्यो पञ्चाङ्ग निर्णायक समितिमा चाहिँ बस्ने भनेको सबै ब्राह्मण, एक सहायक। त्यहाँ त हाम्रो मान्छेको त कुनै पनि छैन, ऊ छैन, भए पनि त्यहाँ थपना राखिदिने हो। त्यसो भएकोले हाम्रो मान्छेको त्यहाँ भूमिकै हुँदैन त्यो पञ्चाङ्ग निर्णायक समितिमा। भनिसकेपछि अब उसको चाहिँ लागु नभएर चाहिँ के लागु हुन्छ त? त्यसो भएकोले हाम्रो मान्छेहरूले पनि चर्चा, परिचर्चा, खोज, अनुसन्धान यसको चाहिँ विषयमा चाहिँ व्यापक चाहिँ परिचर्चाहरू चाहिँ गर्न आवश्यकता छ, खोज गर्न आवश्यकता छ। अझै यसलाई चाहिँ हाम्रो सम्बन्धहरूलाई चाहिँ परिष्कृत बनाएर चाहिँ हाम्रो सम्बन्धहरू पनि अब राष्ट्रिय रूपमा चाहिँ स्थापित गर्नतिर चाहिँ लाग्नुपर्छ। किनभने यो भनेको हाम्रो सभ्यता, यो माटोसँग, यो धरतीसँग, यो नेपालको चाहिँ एउटा चाहिँ जुन एउटा चाहिँ सुरुवाती एउटा चाहिँ दिनहरूलाई, सुरुवाती एउटा चाहिँ चरणहरूलाई, त्यो सभ्यताको चाहिँ सुरुवाती चरणहरूलाई पनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा भनौँ न त्यो चाहिँ के भन्छ सदा एउटा त्यसलाई चाहिँ ऐतिहासिक रूपमा चाहिँ अझै त्यसलाई चाहिँ स्थापित गराउँछ। तर अब त्यो चिजलाई मेटायो भने, जस्तो चाहिँ एलेदोङलाई चाहिँ हामीले चाहिँ के अरे मेटायौँ भने त के छ, एलेदोङ भनेको के हो कुन चराको नाम थाहा हुँदैन नि त। तर यसलाई स्थापित गरेर चाहिँ राख्यो भने त ऊ एलेदोङ भनेको यलम्बरले चाहिँ शासन गरेको सम्बन्ध हो, उहाँले चाहिँ शासन के अरे चाहिँ सुरुवात गरेको सम्बन्ध हो भन्ने कुरा त आयो नि त। भनेपछि
5000 वर्ष अगाडि नै यहाँ मूलवासीहरू थिए भन्ने कुरा त त्यसको प्रमाण आयो। अब बुद्धकै कुरा गर्ने हो भने 2500 वर्ष अगाडि त बुद्ध थिएछ भन्ने कुरा त आयो नि त। र विश्वको एउटा चाहिँ सबैभन्दा पुरानो सम्वत मध्येमा नेपालको चाहिँ एल्लेदोङ सम्वत पनि हो। बुद्ध सम्वतहरू पनि चाहिँ पुरानोमै पर्छ, जबकि चाहिँ के अरे यता चाहिँ इस्वी सम्वत भन्दा त धेरै जेठो छ होइन र। त्यसो भएकोले यो कुराहरूलाई चाहिँ हामीले स्थापित हुनुपर्छ भनेर भनेका छौँ। हामीले त्यो एउटा मुभमेन्टहरू गर्नुको कारण, हामीले चाहिँ आवाज उठाउनुको कारण र डाक्टर गोपाल गुरुङले चाहिँ यो भूमिमा चाहिँ एउटा स्वतन्त्रता छैन है, किनभने बाहिरबाट आएको चिज, इम्पोर्टेड गरिएको चिज, मानिसहरू चाहिँ यहाँ आएर चाहिँ बाहिरकै मानिस आउने, बाहिरकै मानिसको चाहिँ बाहिरकै अभ्यासहरू गराएर चाहिँ यो चाहिँ राष्ट्रियताको डिङ हाँक्न मिल्दैन भनेर चाहिँ गोपाल गुरुङले चाहिँ विगतमा उहाँले चाहिँ धेरै सङ्घर्ष गरेर त्यसकै कारणले उहाँले जेल जीवन समेत भोग्नु परेको स्थिति हो। त्यसो भएकोले गर्दाखेरि यो चिजहरू हट्न पर्छ भनेर हामीले भनेको, कुनै कसैको चाहिँ हामीले चाहिँ तिरस्कार गर्नुपर्छ भने होइन, तर यो देशको माटोसँगको चाहिँ सम्बन्धित कुराहरूलाई चाहिँ स्थापित गर्नुपर्छ भनेर चाहिँ हामीले हाम्रो मूल्य मान्यता रहेको छ। हस्, हजुरको अमूल्य समय दिनु धेरै धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि जो यो भाषा चाहिँ मिडियालाई पनि तपाईँहरूले चाहिँ माया गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, यही छ मेरो शुभकामना।